नमस्कार, म उत्सव सेवाकोटी नेपाल एस्ट्रोनोमिकल सोसाइटीद्वारा सञ्चालित साप्ताहिक नासो बुलेटिनको दशौँ श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। सुरुमा प्रमुख बुलेटिन। आठौँ राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाड आयोजना हुने, नासाको मार्स मिसन 2020 थप चर्चामा, स्टारसिपको नयाँ प्रोटोटाइप SN10 को परीक्षण उडान हुँदै, हाम्रो वरिपरिका बाइनरी ताराहरूको नक्साङ्कन र 36 प्रकाश वर्ष पर भेटियो सुपर अर्थ। अब बुलेटिन विस्तारमा। आठौँ राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडको तयारी सुरु भएको छ, जस अन्तर्गत लोगो छनौट भइसकेको छ भने देशका कुन कुन भागमा के कसरी आयोजना गर्ने भन्ने बारे पनि विभिन्न समूहसँग छलफल चलिरहेको छ। ओलम्पियाड गत वर्ष इटरी, जनकपुर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत तथा धनगढीमा आयोजना भएको थियो। यस वर्ष विद्यार्थीहरूको चापलाई मध्यनजर गर्दै यी स्थानका साथै थप स्थानमा छनौट परीक्षा सञ्चालन गर्ने नगर्ने बारे भोलि सोमबार प्रत्येक प्रदेशमा सक्रिय शिक्षक तथा प्राध्यापकहरूसँग छलफल कार्यक्रम आयोजना हुँदैछ। नेपाल एस्ट्रोनोमिकल सोसाइटी यो कार्यक्रमलाई कक्षा 8 देखि कक्षा 12 सम्म अध्ययनरत नेपालका हरेक विद्यार्थीको पहुँचमा कसरी पुर्याउने भनी लागिरहेको छ। यस कार्यमा तपाईँहरूको पनि सहयोग र साथको अपेक्षा गर्दछौँ। नासाको मार्स मिसन 2020 अन्तर्गत पर्सेभरेन्स रोभर सफलतापूर्वक मङ्गलको सतहमा पुगेसँगै थप चर्चामा आएको छ। यस मिसन अन्तर्गत इन्जेनिटी नामक हेलिकप्टर पहिलो पटक अर्को ग्रहमा सफलतापूर्वक पुगेको छ। उक्त हेलिकप्टरलाई पर्सेभरेन्स रोभरले बोकेर लगेको हो। यो हेलिकप्टर छिटै नै मङ्गलको वायुमण्डलमा उड्नेछ। मङ्गलको वायुमण्डलमा हेलिकप्टर उडाउने तयारीलाई एक महत्त्वपूर्ण प्राविधिक परीक्षणको रूपमा हेरिएको छ। यो परीक्षणले मङ्गलमा मानव बस्ती बसाउने योजनालाई थप ऊर्जा दिने बुझिएको छ। यो साता पर्सेभरेन्सलाई मङ्गलको सतहमा सफलतापूर्वक उतार्न प्रयोग भएको प्यारासुट तथा ल्यान्डिङ भिडियो सर्वाधिक चर्चाको विषय रह्यो। अझ प्यारासुटमा छापेको गोप्य सन्देश पनि चर्चामा रह्यो। यो गोप्य सन्देश के होला भनी दुनियाँभरि चर्चा चलेसँगै पत्ता लागेको छ। प्यारासुटमा डेयर माइटी थिङ्स लेखेको रहेछ। नासाले आफ्नो हरेक मिसनमा यस्ता गोप्य सन्देश पठाउने गरेको पाइएको छ। स्टारसिपको नयाँ प्रोटोटाइप SN10 को परीक्षण उडान केही दिनमै हुँदैछ। SN8 र SN9 को परीक्षण उडान सफल भए पनि ल्यान्डिङको क्रममा दुवै प्रोटोटाइप विस्फोट भएका थिए। उक्त घटनापछि SN10 को परीक्षण उडानमा विशेष ध्यान दिइने बताइएको छ। अमेरिकी समयअनुसार फेब्रुअरी 23 भएको SN10 को पहिलो स्टेटिक फायर टेस्टमा एउटा इन्जिनमा प्राविधिक समस्या उत्पन्न भएपछि उक्त इन्जिन फेरेर फेब्रुअरी 25 स्टेटिक फायर टेस्ट गरिएको थियो। बुलेटिन तयार पार्दासम्म आधिकारिक परीक्षण उडानको समय बाहिर आइ नसकेको भए पनि स्टेटिक फायर टेस्ट सफल भएकाले टेस्ट फ्लाइट केही दिनमै हुने पक्का छ। स्टारसिपको प्रमुख प्रयोग मानिस तथा कार्गोको चन्द्रमा, मङ्गल ग्रह तथा अन्तरिक्ष यात्रामा गरिनेछ। स्टारसिप 50 मिटर अग्लो अन्तरिक्ष यान हो, जसमा अन्तत 6 ऱ्याप्टर इन्जिन प्रयोग गरिनेछ र यसलाई प्रक्षेपण यान सुपर हेभीले प्रक्षेपण गर्नेछ, जसमा 30 इन्जिन प्रयोग हुनेछ। हाल परीक्षणमा भने स्टारसिपमा 3 ऱ्याप्टर इन्जिन प्रयोग हुँदै आइरहेको छ। गाया स्पेस टेलिस्कोपबाट प्राप्त नयाँ डेटाको मद्दतले खगोलविदहरूले सूर्यबाट करिब 3000 प्रकाश वर्ष वरिपरिको नक्साङ्कन गरेका छन्, जसमा करिब 1.3 मिलियन बाइनेरी ताराहरूको आकलन छ। गाया अघि हिपार्कस सेटेलाइटबाट करिब 200 बाइनेरी ताराहरूको नक्साङ्कन गरिएको थियो। देखिएका बाइनेरी ताराहरू प्रायजसो आफ्नो कम्प्यानियन ताराभन्दा 1000 एस्ट्रोनोमिकल युनिटभित्र छन्, तर केही भने 260,000 एस्ट्रोनोमिकल युनिट यानि 3.26 प्रकाश वर्ष टाढासम्म रहेको पाइएका छन्। सबैभन्दा बढी बाइनेरी ताराहरू आफ्नो कम्प्यानियनको करिब 30-50 एस्ट्रोनोमिकल युनिटमा पाइएका छन्। कम्प्यानियन ताराहरू एक अर्काभन्दा धेरै टाढा हुन्छन्। पुरानो स्टेलर एभोल्युसन थ्योरी अनुसार कम्प्यानियन ताराहरूको मास ऱ्यान्डम हुनुपर्ने भए पनि यस खोजमा प्राय कम्प्यानियन ताराहरू लगभग उस्तै मासको देखिएका छन्। यस अर्थात् कम्प्यानियन ताराहरू नजिकै उत्पत्ति भई समय बित्दै जाँदा टाढिने गरेको अनुमान लगाउन सकिन्छ।
हार्प्स एन्ड रेड ड्वार्फ एक्सोप्लानेट सर्वे हेज र क्यालर अल्टो हाई रेजोल्युसन सर्च फर एम ड्वार्फ विथ नियर इन्फ्रारेड अप्टिकल एक्सेल स्पेक्ट्रोग्राफ कार्मेन्स प्रोजेक्ट अन्तर्गत खगोलविदहरूले वायु र ग्रह जीजे 740 पत्ता लगाएका छन्। रेडियल वेलोसिटी पद्धति प्रयोग गरी पत्ता लगाइएको उक्त वायु ग्रह 36 प्रकाश वर्ष टाढा रहेको देखिएको छ। शोध प्रकाशित गर्ने खगोलविदहरूले जीजे 740 तारामण्डलमा सुपर अर्थ रहेको 11 वर्षको अध्ययनपछि मात्र पत्ता लगाएको बताएका छन्। उक्त सुपर अर्थमा पृथ्वीभन्दा करिब 2.96 गुणा बढी मास भएको र उक्त ग्रहले आफ्नो सूर्यलाई करिब 2.337 दिनमा 0.029 एस्ट्रोनोमिकल युनिट टाढा रही परिक्रमा गर्ने गरिएको देखिएको छ। ह्याबिटेबल जोनभन्दा बाहिर रहेको उक्त ग्रहको सतहको तापक्रम करिब 829 केल्भिन रहेको बताइएको छ। रेडियल भेलोसिटी पद्धतिद्वारा अहिलेसम्म करिब 600 वायु ग्रह पत्ता लगाएका छन्, जसमा 116 भने एम ड्वार्फको वरिपरि भेटिएका छन्। अन्तमा प्रमुख बुलेटिन पुनः एकपटक। 8 राष्ट्रिय एस्ट्रोनोमी ओलम्प्याड आयोजना हुने, नासाको मार्स मिसन 2020 थप चर्चामा, स्टारसिपको नयाँ प्रोटोटाइप SN10 को परीक्षण उडान हुँदै, हाम्रो वरिपरिका बाइनरी ताराहरूको नक्साङ्कन र 36 प्रकाश वर्ष पर भेटियो सुपर अर्थ। तपाईँहरूलाई नासो बुलेटिनको आजको श्रृङ्खला कस्तो लाग्यो? तल कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आधिकारिक युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। नासो बुलेटिनको श्रृङ्खला हाम्रो पात्रो एपबाट पनि हेर्न सकिनेछ। आउँदो आइतबार नासो बुलेटिनको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।